नमस्कार, मेरो नाम दिवाकर दूरदर्शी हो र म यस शिवपुरी माध्यमिक विद्यालयको प्रधान अध्यापक हुँ र यो विद्यालय 2005 सालमा आधार पाठशालाको रूपमा स्थापित भएको थियो र अहिले यो शिवपुरी माध्यमिक विद्यालयको नाममा अहिले सञ्चालन भइरहेछ। एउटा सामुदायिक विद्यालय हो र काठमाडौँको मुटुमा रहेको मार्गमा अवस्थित यस शिवपुरी माध्यमिक विद्यालय यस क्षेत्रका अभिभावकहरूको एउटा रोजाइमा रहेको र गुणस्तरीय शिक्षा दिने विद्यालयको रूपमा चाहिँ हामीले यसलाई परिचय बनाउन सफल रहेका छौँ। हाल नर्सरी कक्षादेखि 12 कक्षासम्म अध्ययनरत विद्यार्थीहरू रहेका छन् र हाल 1200 विद्यार्थीहरू अध्ययनरत रहेको कुरा म जानकारी गराउन चाहन्छु र यहाँ खास गरी साना बच्चा छात्र छात्राहरूलाई खेलकुदको व्यवस्थासहित हामी पठन पाठन गर्छौँ भने ठुला कक्षाका विद्यार्थी भाइ बहिनीहरूलाई विशेष गरी परियोजना कार्यमा आधारित भएर हामी विभिन्न प्रोजेक्टहरू दिएर उनीहरूलाई सिकाइको साथसाथै उनीहरूलाई किताबी नलेजको साथसाथै जीवनोपयोगी सिपका बारेमा पनि हामी विद्यार्थीहरूलाई सिकाउने प्रयास गरिरहेका छौँ र यसरी गर्दा विद्यार्थी भाइ बहिनीहरू आफ्नो कक्षामा आफ्नो विषयका भन्दा पनि अरू केही थप कुराहरू पढाउनु बुझ्नको लागि चाहिँ उत्साहित भएको हामीले पाएका छौँ। वास्तवमा यो अघि नै मैले अलिकति भनिसकेँ, शिवपुरी माध्यमिक विद्यालय एउटा सामुदायिक विद्यालय हो र यसले एउटा सामुदायिक विद्यालयमा आफ्नो छुट्टै पहिचान कायम गर्न सफल भएको छ। यसले गुणस्तरीयतालाई विशेष गरी आफ्नो प्रतिबद्धताको रूपमा राखेको छ भनेदेखि साथसाथै यहाँका अभिभावकजीहरूको पनि मन जित्नको लागि समुदायसँग पनि राम्रो सम्बन्ध कायम गर्दै ती विद्यार्थी भाइ बहिनीहरूलाई नियमित पठन पाठन गराउने, उनीहरूलाई अनुशासनका कुराहरू, नैतिक शिक्षाका कुराहरू साथसाथै उनीहरूलाई जीवनोपयोगी सिप दिनको लागि पनि हामी तयार रहेको कारणले गर्दा र विभिन्न किसिमका टेक्नोलोजीहरू युज गरेर विशेष गरी अहिले आएका नयाँ नयाँ प्रविधिहरूलाई पनि हामीले शिक्षण सिकाइमा प्रयोग गरिरहेको हुनाले चाहिँ यो भेगका धेरै अभिभावकको चाहिँ रोजाइमा यो विद्यालय पढ्न त तपाईँले अहिलेको आधुनिक प्रविधिको प्रयोग र अहिलेको इङ्ग्लिस मिडियमको प्रयोगको कारणले चाहिँ यो शिवपुरी विद्यालय चाहिँ धेरै सबैको पपुलारिटी अथवा सबैको मन जित्न सफल भएको छ भन्नुभएको छ। तर यही काठमाडौँमै चाहिँ सरकारी स्कुलहरू अथवा सामुदायिक स्कुलहरू नन्दरात्री स्कुल, दरबार हाई स्कुलमा चाहिँ अहिले विद्यार्थीको सङ्कट छ। तर यो स्कुलमा चाहिँ तपाईँको अघि मैले प्रार्थना गर्दाखेरिको राष्ट्रगान सुन्दाखेरिको अवस्था पनि देखेँ, तपाईँको धेरै चाप रहेछ र तर पनि तपाईँको बोर्डिङ स्कुलहरूको तुलनामा यो धेरै राम्रो प्रगति हो र धेरै राम्रो हो, यसको विषयमा अलिकति चर्चा गराइदिनुहोस् न। यसमा खास गरी के छ भनेदेखि जब विद्यार्थी भाइ बहिनीहरू यस विद्यालयमा प्रवेश गर्छन् त्यसपछि हामी पढाउने भन्दा पनि विद्यार्थीलाई पढ्ने गर्छौँ। उनीहरूको इच्छा के हो, आकाङ्क्षा के हो, उनीहरूका आवश्यकताहरू के हुन् भन्ने कुराहरूलाई चाहिँ हामी बढी मात्रामा जोड दिन्छौँ। त्यस अर्थमा पनि उनीहरू हाम्रो यो विद्यालय हाम्रो रोजाइमा पर्न सफल भएको छ र खास गरी हामी अभिभावकहरूको मन जित्नको चाहिँ सफल भएका छौँ। तपाईँहरू अभिभावकको मन जित्न चाहिँ कसरी सफल भएको छ, अलिकति यो मलाई यो राज्य जान्न मन लाग्यो। अन्य स्कुलहरू चाहिँ सरकारी स्कुलमा चाहिँ के भन्छन् भने विद्यार्थी नै आउँदैनन्, हामीले पढाउँदाखेरि पनि विद्यार्थीले चाहिँ पढ्नै मन गर्दैनन्, अभिभावकले नै ध्यान दिँदैनन्, सरकारी स्कुल हो भनेर चाहिँ वास्तै गर्दैनन् भन्छन्। तर तपाईँको यो स्कुलमा चाहिँ शिवपुरी स्कुलमा चाहिँ बोर्डिङ स्कुलमा भन्दा पनि राम्रो, तपाईँको विद्यार्थीको चाप पनि राम्रो, यसरी चाहिँ अभिभावकको मन जित्न चाहिँ कसरी सफल भएको छ शिक्षकहरूले त स्वयं तपाईँ आफैले पनि? हजुर, यसमा चाहिँ खास गरी के छ भने एउटा संस्था राम्रो हुनको लागि त्यो सबल बन्नको लागि सबभन्दा ठुलो व्यवस्थापन के पछि हो र बास गरी हाम्रो वास्तवमा व्यवस्थापन समितिले पनि यस विद्यालयलाई राम्रोसँग हेरिरहनु भएको छ र यस विद्यालयको व्यवस्थापन प्रणाली पनि एकदम चुस्त र पारदर्शी रहेको छ र व्यवस्थित प्रणालीमा गएको छ। हाम्रा शिक्षकहरूमा टिमवर्क छ, हामी जे कुराहरू भन्छौँ ती कुराहरू हाम्रो व्यवहारमा लागू गर्छौँ। हाम्रा विद्यार्थीहरू यहाँ विद्यालयमा आइसकेपछि उनीहरूले सिक्नुपर्ने कुराहरू के हुन् भन्ने कुराहरू हामी यो शैक्षिक सत्रको सुरुमा नै हामी एउटा चाहिँ योजनाबद्ध रूपमा चाहिँ तयारी हुन्छौँ र ती चिजहरू जब हामी विद्यार्थीलाई पस्किन्छौँ र विद्यार्थीले जब ती चिजहरू पाउँछन् त्यो चिज पाइसकेपछि ती
पाएका चिजहरूलाई चाहिँ उनीहरूले आफ्नो अभिभावक समक्ष लगाएर हामीले विद्यालयबाट यी चिजहरू हामीले प्राप्त गऱ्यौँ भन्ने कुराहरू जब अभिभावक समक्ष उहाँहरूले राख्नुहुन्छ, त्यसको कारणले नै ती अभिभावकज्यूहरू चाहिँ हामीप्रति चाहिँ एकदम सकारात्मक हुनुहुन्छ। हामी वर्षमा 4-5 अभिभावक भेलाहरू गर्छौँ, उहाँहरूका समस्याहरू के हुन् हामी एकदम सानोभन्दा सानो समस्यालाई पनि हामीले एकदम मनन गरेर चाहिँ ती कार्यान्वयनमा लाने गरेका छौँ। त्यसलाई हाम्रो क्षमताले भएसम्म ती समस्याहरूलाई हामी समाधान गर्छौँ र उहाँहरूका चाहिँ भावनाहरूलाई हामी नजिकबाट बुझ्छौँ, जसको कारणले गर्दाखेरि चाहिँ अभिभावकहरू चाहिँ हाम्रो हामीप्रति ज्यादै सकारात्मक हुनुहुन्छ र उहाँहरूले हामीलाई माया पनि गर्नुहुन्छ। हुन त अहिले तिन तहको सरकार छ, राष्ट्रिय सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकार, र स्थानीय तहको सरकारले अहिले शिक्षामा धेरै लगानी पनि गरेको छ र तपाईँहरूको यो जुन अहिले शिवपुरी स्कुल एउटा सरकारी स्कुल भएको हुनाले यसको नतिजा पनि राम्रो भएको हुनाले अहिले स्थानीय तहमा भएको सरकारी स्कुलको अवस्थालाई सुधार गर्नको लागि उहाँहरूको लागि सन्देश र सुझाव के छ? यसमा चाहिँ अहिले एउटा ट्रान्जिसनल पिरियड भएको कारण पनि अलिकति यो केन्द्र र स्थानीय सरकारको बिचमा चाहिँ केही अधिकारका कुराहरूले केही कन्फ्युजन त भएको नै छ, तर त्यसलाई बिस्तारै सल्टिँदै आएको छ। हामीले स्थानीय सरकारबाट पनि सहयोग पाउँदै आएका छौँ। गत वर्ष हामीले विद्यालयलाई रङरोगन गर्नको लागि, त्यस्तै गरी शौचालय मरम्मत गर्नको लागि वडा नम्बर 3 वडा श्री दीपक केसीज्यूले हामीलाई सहयोग गर्नुभएको छ भनेदेखि काठमाडौँ महानगरपालिकाले पनि अहिलेको वर्ष यो पूर्व बालबालिकाहरू अथवा चाहिँ पूर्व प्राथमिकका बालबालिकाहरूलाई चाहिँ विभिन्न किसिमका सुविधाहरू प्रदान गर्नको लागि चाहिँ हामीलाई प्रस्ताव माग्नु भएको छ र उहाँहरूले त्यो दिने प्रतिबद्धता जाहेर गर्नुभएको छ भनेदेखि केन्द्र सरकारले पनि हाम्रा उपप्रधानजीज्यूले क्यान्टिन निर्माण गर्नको लागि 25 लाख रुपियाँ हामीलाई यस वर्ष दिनुभएको छ। चाहिँ तपाईँलाई स्थानीय तह र प्रदेश सरकार र केन्द्र सरकारले दिने कुरा भयो, मैले तपाईँको बुझ्न खोजेको कुरा चाहिँ किनभने यो त उदाहरणीय रूपमा चाहिँ यो विद्यालय चाहिँ सरकारी तहमा देखाएको परेको हुनाले अन्य स्थानीय स्कुलको सरकारी स्कुलको लागि सुझाव र सल्लाह चाहिँ के छ भन्नु? यसमा खास गरी हामीले हेर्नुपर्ने भनेको नै स्थानीय सरकार अथवा प्रदेश सरकार अथवा केन्द्र सरकारले हेर्नुपर्ने भनेको त्यो विद्यालयको व्यवस्थापन, खास गरी त्यो विद्यालयको लिडरसिपले कस्तो किसिमको काम गरेको छ। छैन भनेदेखि त्यही उहाँहरूलाई सुधार गर्ने मौकाहरू दिनु पर्यो। यदि सुधारिएको अवस्थामा जानको लागि के कामहरू गर्नुपर्छ भन्ने कुराहरू चाहिँ स्थानीय सरकारले अहिले ती विद्यालयका नेतृत्वलाई चाहिँ दिने एउटा सुवर्ण अवसर छ र स्थानीय सरकार एकदम घर आँगनमै भएको कारणले गर्दा उहाँहरूले त्यो विद्यालयको अनुगमन गर्न सक्नुहुन्छ, त्यसको चाहिँ सुझावहरू दिन सक्नुहुन्छ, त्यहाँ भएका कमी कमजोरीहरू पत्ता लगाउन सक्नुहुन्छ, के गर्दा त्यो विद्यालय राम्रो बनाउन सक्नुहुन्छ भन्ने कुरो स्थानीय सरकार नजिकै एकदम भन्यो भने करेसामै आएर बसिरहेको अवस्थामा चाहिँ उहाँहरूले गरौँ भनेदेखि धेरै गर्न सकिन्छ। त्यो गर्दाखेरि सुझाव चाहिँ स्थानीय सरकारले नै यदि माध्यमिक तह अथवा सरकारी तहको विद्यालयहरूलाई चाहिँ राम्रोसँग अध्यागमन गर्ने र निरीक्षण गर्ने हो भने चाहिँ सरकारी स्कुलको चाहिँ शिक्षा अवस्था अहिलेको खस्किँदो अवस्थालाई सुधार्न सकिन्छ भन्ने हो? हजुर, एकदम किनभने अहिले विद्यालयमा अलिकति अब जस्तो के छ भने सरकारी भन्ने बित्तिकै त्यहाँ अलिकति काम गर्ने क्रममा पनि अलिकति अल्छे गर्ने अनि त्यसपछि अभिभावकज्यूहरूले पनि हाम्रो जिम्मेवारी चाहिँ विद्यालयमा पठाएको त हो नि, अब चाहिँ त्यो सबै विद्यालयले गर्नुपर्छ, यसको जिम्मेवारी सबै विद्यालयले लिनुपर्छ भन्ने कुराहरू चाहिँ हाम्रो अभिभावकहरू विशेष गरी ती अभिभावकहरू वास्तवमा उहाँहरू कामको कारणले गर्दाखेरि उहाँहरूले धेरै समय विद्यार्थीलाई दिन नसकिरहेको अवस्थामा यो हेर्ने भनेको नै कसले भनेदेखि विद्यालयको प्रशासन र विद्यालयको व्यवस्थापन, त्यस्तै गरी विद्यालयको व्यवस्थापन समिति र स्थानीय सरकार मिल्यो भनेदेखि निश्चित रूपमा सामुदायिक विद्यालयको भविष्य उज्जवल छ। हामीले सामुदायिक विद्यालयलाई राम्रो नबनाइकन अरू विकल्प नै छैन, किनभने सबै व्यक्तिहरू चाहिँ निजी विद्यालयमा महँगो शुल्क तिरेर शिक्षा लिने अवस्थामा रहनुभएको छैन र जो अभिभावकज्यूहरू चाहिँ महँगो शुल्क तिर्नु सक्नुहुन्न ती अभिभावकलाई समेट्नको लागि पनि अनिवार्य रूपमा सामुदायिक विद्यालयलाई स्तर उन्नति गर्नै पर्छ र त्यसलाई सुधार गर्नैपर्छ भन्ने कुरामा चाहिँ हामी प्रतिबद्ध छौँ। अवश्य नै आदरणीय दर्शकवृन्दहरू, उहाँ हुनुहुन्छ दिवाकर दूरदर्शीज्यू, उहाँ शिवपुरी सेकेन्डरी स्कुलका
प्रिन्सिपल हुनुहुन्छ र अहिले उहाँले यो विद्यालयमा करिब 1200 विद्यार्थीहरू छन् जुन चाहिँ 1-10 अध्ययन गर्ने विद्यार्थीको मात्रै सङ्ख्या त्यति रहेको छ र यो भनेको चाहिँ अहिलेको सरकारी स्कुलको राम्रो उपस्थिति हो जहाँ प्रत्येक सरकारी स्कुलहरूमा हामीले हिसाब गर्ने हो भने शिक्षकभन्दा विद्यार्थी चाहिँ थोरै हुने अवस्थाहरू छन् तर यहाँ विद्यार्थीको चाप धान्न नसकेर चाहिँ उहाँहरूले अभिभावकलाई चाहिँ कन्भिन्स गर्नुपर्ने अवस्था छ र अहिले हामीले यो संवाद गरिरहेका छौँ शिक्षाको बारेमा र सरकारी विद्यालयको शिक्षालाई कसरी सुधार गर्न सकिन्छ भन्ने सवालमा चाहिँ शिवपुरी सेकेन्डरी स्कुलका प्रिन्सिपल दिवाकर दूरदर्शीज्यूसँग हामीले यो संवाद गरिरहेका छौँ र मलाई आशा छ यो सन्देश अवश्य नै प्रत्येक अरू सरकारी स्कुलका प्रहरले पनि र व्यवस्थापन समितिको अध्यक्षले पनि उहाँले बोलेका कुराहरू उहाँले दिनुभएका सुझावहरू अँगाल्ने छन् भन्ने हामीले आशा लिएका छौँ। हामी यो पनि चाहन्छौँ कि उहाँहरूको यो एउटा विद्यालयलाई एउटा उदाहरणको रूपमा हेरेर आफ्नो विद्यालयको अवस्थालाई सुधार गर्न सकोस्।